शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 20 गते बिहिबार, मार्च 4 तारिक सन् 2021, नेपाल सम्वत 1141 फाल्गुन कृष्ण पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकार र विप्लव समूहको वार्ता सहमति नजिक, निर्णायक वार्ता आजै गर्ने तयारी। नयाँ सरकार गठनका लागि खुला छलफल गर्ने प्रचण्ड नेपाल समूहको निर्णय। सरकारमा जाने कि नजाने काङ्ग्रेसमा दुई धार। नेकपा विवादमा निर्णय दिन निर्वाचन आयोगलाई दबाब, तलब सुविधामै सकिन्छ संवैधानिक आयोगहरूको बजेट। इन्धनमा करको बोझ उपभोक्तालाई भार। सुगौली सन्धिको 205 वर्ष पुरा, सक्कल प्रति नेपालमा भेटिएन। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3000 नाग्यो। ज्येष्ठ नागरिकलाई खोप लगाउन स्थानीय तहसँग समन्वय गरिने। म्यानमारमा विरुद्धको प्रदर्शनमा बल प्रयोग, थप 10 जना प्रदर्शनकारीको मृत्यु। विश्वका 8 जना सर्वसाधारणलाई चन्द्रमामा लाने तयारी। 3 महिनाभित्र सबै अमेरिकी नागरिकलाई खोप लगाइने। र बी डिभिजन लिग फुटबलमा खुमलटारको जित, नयाँ बस्ती र टुसालले अङ्क बाँडे। न्युजिल्यान्ड विरुद्धको T20 क्रिकेटमा अस्ट्रेलिया विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा सबभन्दा पहिले सरकार र नेत्र विक्रम चन्द विप्लव समूह बीच भएको वार्ता र सहमतिको प्रसङ्ग। सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच हिजो 2 चरणमा वार्ता भएको छ। 2 वर्षदेखि प्रतिबन्धित विप्लव समूहको वार्ता टोलीलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा निम्त्याएर सरकारले वार्ता गरेको हो। सरकारी वार्ता टोलीसँग हिजो बिहान र साँझ गरी 2 चरण बस्दा पनि विप्लवका प्रतिनिधि सार्वजनिक भएका छैनन्। विप्लवको वार्ता टोलीका सदस्य मध्यस्थकर्ता नेप बहादुर कुँवरसँगै बालुवाटार पुगेका थिए। दुवै पक्षका वार्ता टोलीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्ने समझदारी दोस्रो चरणको वार्ताका क्रममा जुटेको बताइएको छ। तर कहिले गर्ने भन्ने विषयमा मोडालिटी तयार पारेपछि मात्र समय तय गरिने भएको छ। आजै दुई पक्ष बीचको वार्ता निर्णायक गर्ने तयारी पनि भइरहेको छ। दुवै पक्षबीच विषय केन्द्रित रही समान धारणा नजिक पुगेको सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापाले पनि वार्ता सकारात्मक दिशातर्फ उन्मुख रहेको बताउनु भएको छ। सरकारले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहसँग शान्तिपूर्ण राजनीतिमा आउने लिखित प्रतिबद्धता खोजेको छ। चन्द समूहले मूल रूपमा 3 एजेण्डा राखेको छ। संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भन्नेमा जनमत संग्रह, संयुक्त राष्ट्रिय सरकार गठन र त्यसका लागि सर्वपक्षीय भेलाको प्रस्ताव उसले अघि सारेको छ। आधारभूत शर्तका रूपमा प्रतिबन्ध फुकुवा, हिरासत र कारागारमा रहेका नेता कार्यकर्ताको निशर्त रिहाई र मुद्दा फिर्ता हुनुपर्ने माग पनि चन्द समूहले राखेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले नयाँ सरकार गठनका लागि सबै पक्षसँग खुला छलफल गर्ने निर्णय गरेको छ। समूहको केन्द्रीय कमिटिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्ने, सबै दलसँग सहकार्य गर्न सकिने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले बताउनुभयो। बैठकले दलहरूसँग सहकार्य गर्ने विषयमा निर्णय गर्न स्थायी कमिटी र सचिवालयलाई अधिकार समेत दिएको छ। केन्द्रीय कमिटी बैठकले सुभाष नेम्बाङ सहित 6 नेतालाई कारबाही समेत गरेको छ। नेकपा ओली समूहमा रहेका नेम्बाङलाई स्थायी कमिटीबाट निलम्बन गरिएको छ भने अन्य नेताहरूलाई केन्द्रीय कमिटीबाट निष्कासन गर्ने निर्णय भएको नेताहरूले बताएका छन्। बैठकले पार्टीको आधिकारिकता बारे गम्भीर रूपमा छलफल गर्ने र अब संसदमा पनि नयाँ प्रक्रियाका साथ अघि बढ्ने निर्णय गरेको नेता देवेन्द्र पौडेलले सीआईएनसँग बताउनुभयो।
स्वाभाविक रूपमा पार्टीको बहुमतमा रहेको कमिटीले आफ्नो चाहिँ कानुनी उपचारको निम्ति पनि प्रक्रियागत हिसाबले विषयलाई अगाडि बढाउँछ र त्यसैको निम्ति नेकपाको संसदीय दलको स्थिति स्पष्ट गर्नको निम्ति बैठक बोलाइएको थियो। स्पष्ट गर्ने गरी कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। कानुनी प्रक्रिया अगाडि बढाउनको लागि भनेर हस्ताक्षर सङ्कलन गर्नुभएको हो? यहाँले भने जस्तै हो, किनभने पार्टीको सिफारिसमा सम्बन्धित दलका सांसदहरू बसेर दलको नेता चुन्ने हो। पार्टी एकातिर दल एकातिर भन्ने हुँदैन दलीय प्रणालीमा। त्यसो भएर कि त चाहिँ मार्ग प्रशस्ति गरेर प्रधानमन्त्री राजीनामा दिएर नेकपाकै सरकार हुन्छ, म तयार छु भन्नु पर्यो, होइन भनेदेखि पार्टीले निर्णय गरेर आफ्नो कोर्स अगाडि बढाउँछ। संसदीय दलको नेताले बैठक नबोलाएसम्म त संसदीय दलको बैठक बस्दैन, त्यो कारणले चाहिँ मलाई कसैले पनि हटाउन सक्दैन भनेर उहाँले सार्वजनिक रूपमा भनिरहनु भएको छ। यो चाहिँ विश्वभरि कहीँ नभएको नियम हो र संसदीय दल बनाउने सम्बन्धित जुन दल छ त्यो दलको निर्णयले संसदीय दलको गठन गर्छ। संसदीय दलको गठन भइसकेपछि दलको नेता उपनेताको कुरा होस्, दलीय प्रणालीमा पार्टी नै प्रमुख हुन्छ, पहिलो हुन्छ। त्यही कुरा दलको ऐनमा पनि र पार्टीको नियमावलीमा पनि त्यही कुरा। तपाईहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले कहिलेसम्म राजीनामा दिनु भएन भने चाहिँ त्यो कानुनी प्रक्रिया थाल्ने भन्नुभयो? अझै पनि 1 महिना 10 दिन 15 दिन जति सकिन्छ सरकारको आयु लम्बाउँछु भनेर सोच्नुभन्दा एकताको अपिल गरेर स्थायित्वको निम्ति अरू थप चाहिँ वातावरण बिग्रन नदिनको निम्ति सर्वोच्चले गरेको निर्णयलाई स्वागत गर्दै म यो प्रक्रियामा अगाडि बढ्छु भनेर उहाँले राजीनामा दिँदा सबैको निम्ति चाहिँ हितकर हुन्छ। तपाईहरूले भनेको कानुनी प्रक्रिया भने चाहिँ के अविश्वासको प्रस्ताव दर्ता गर्ने वैधानिक हिसाबले भन्ने हो? त्यो स्वतः किनभने बहुमतको हैसियत आफ्नै दलले पनि स्वीकृति नदिइसकेपछि स्वतः उहाँ अल्पमतमा हुनुहुन्छ। अल्पमतमा भएकोले निरन्तर चाहिँ प्रधानमन्त्री रहिरहने अवस्था रहँदैन। त्यस्तो स्थिति यहाँ को मिलेर अविश्वास प्रस्ताव दर्ता गर्ने अघि बढाउने भन्ने कुरा छलफल हुँदैछ, तर स्वतः अविश्वास प्रस्ताव अगाडि बढ्छ। 23 गतेको संसदको पहिलो बैठकमा त्यो तपाईँहरूले गर्नुहुन्छ? पहिलो बैठकमै त म भन्न सक्दिनँ। सहमति जुट्यो भने हामी चाहिँ त्यही दिन गर्छौँ, जुटेन भने अर्को दिन पनि हुन सक्छ। प्रचण्ड माधव समूहले अराजक गतिविधि गरेको भन्दै प्रभु शाह, कर्ण थापा, शान्ता चौधरी, महेश बस्नेत र सूर्य थापालाई 6 महिनाका लागि निलम्बन गरेको छ। तर ओली समूहका नेताहरूले भने प्रचण्ड नेपाल समूहको निर्णयको कुनै औचित्य नरहेको बताएका छन्। हटाउनु र नहटाउनुले कुनै फरक नपर्ने प्रतिक्रिया दिएका छन्। सिआइएनसँग कुरा गर्दै ओली समूहका नेता महेश बस्नेतले भन्नुभयो, घरमा राख्ने अथवा निकाल्ने भन्ने आफ्ना छोराछोरीले अर्काको छोराछोरीले घरमा राख्ने निकाल्ने गर्न पाइएन। प्रचण्ड कमरेड र माधव कमरेड आफै घरबाट निक्लिएर बिचल्ली भएको बेलामा अब हामीले कार्य गर्नु भने त्यो एउटा हास्यास्पद कुरा हो, त्यो केटाकेटीले पनि नबत्याउने कुरा हो होइन। प्रधानमन्त्रीको राजीनामाको जुन कुरा उहाँले गर्नुभएको छ, अब त्यो चाहिँ नि उहाँले चाहेर चाहिँ नि भोग लागेका मान्छेले यो जनावर मरोस् खाउँला भने जस्तो कुरा हो होइन। प्रधानमन्त्रीले उहाँले चाहेर राजीनामा दिनुपर्ने हुन्न। सक्नुहुन्छ भने प्रधानमन्त्रीलाई हटाउन सक्नु पर्यो, उहाँले सक्नुहुन्न भने जसरी अस्ति अविश्वासको प्रस्तावबाट ब्याकगियर लगाएर फिर्ता लिनु भएको छ त्यस्तै ब्याकगियरका श्रृङ्खला सुरु गर्नु होला उहाँहरूले। प्रधानमन्त्री केपी शर्मा ओली समूहले संसदमा कसरी प्रस्तुत हुने भन्ने रणनीतिका विषयमा आज छलफल गर्ने तयारी पनि गरेको छ। सरकारमा जाने कि नजाने भनेर कांग्रेसमा दुई धार देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले एकै मञ्चबाट फरक फरक धारणा अभिव्यक्त गर्नुभएको छ। सभापति देउवा सरकारको नेतृत्व गर्नुपर्ने अवस्थामा त्यसबाट भाग्न नहुने पक्षमा देखिनु भएको छ। प्रतिपक्षमै रहेर अगाडि बढ्नुपर्ने पक्षमा देखिए वरिष्ठ नेता पौडेलले बताउनु भएको छ। देउवाले आफूले प्रधानमन्त्री पद नखोजेको तर काँधमा आएको जिम्मेवारीबाट पछि नहट्ने बताउनु भएको छ। देउवाले आफू प्रधानमन्त्री हुने कुरामा चिन्ता नगर्न पौडेललाई आग्रह समेत गर्नु भएको छ। चिन्ता नगरे हुन्छ रामचन्द्रजी, तपाईले म प्रधानमन्त्री भए पार्टीकै बन्ने त हो, अरू पार्टी भन्दा आफ्नै पार्टीको भए तपाईलाई पनि फाइदा होला, खुसी हुनुहोला भनेर देउवाले अभिव्यक्ति दिनुभएको छ। नेता रामचन्द्र पौडेलले भने अहिले सरकारमा जान नहुने पक्षमा देखिनु भएको छ। कांग्रेसको सहभागिता बिना नयाँ सरकार गठन नै नहुने अवस्थामा नेकपाको प्रचण्ड नेपाल समूहसँग मिलेर अघि बढ्नुपर्ने पक्षमा पौडेल र उहाँ निकटका नेताहरू देखिएका छन्। पूर्व सांसद एकनाथ राणाभाटको श्रद्धाञ्जली सभामा सहभागी हुन त्यहाँ पुग्नु भएका देउवा र पौडेलले नयाँ सरकार गठन र सहभागिताबारे आपसमा फरक मत राख्नु भएको थियो।
यता भावी सत्ता समीकरणको नेतृत्वलाई लिएर प्रचण्ड नेपाल समूहका नेताहरूले कांग्रेस सभापति शेरबहादुर देउवालाई आश्वस्त पार्ने कोशिश जारी राखेका छन्। पार्टीभित्र औपचारिक निर्णय नभए पनि नेकपाको प्रचण्ड नेपाल समूहका नेताले कांग्रेस सभापति देउवालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेका छन्। नेकपाको ओली समूहले पनि गठबन्धनलाई लिएर देउवासँग संवाद गरिरहेको छ। निर्वाचन आयोगले नेकपाको विवाद निरूपण नगर्दा आयोगको स्वायत्तता र निर्णय क्षमतामै प्रश्न उठेको भन्दै तत्काल छिटो समाधान दिन निर्वाचन आयोगलाई दबाब दिएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले विज्ञप्ति नै निकालेर त्यसो भनेका हुन्। आयोगले झण्डै 2 महिना भइसक्दा पनि निर्णय गर्न नसकेपछि पूर्व प्रमुखहरूले नै आयोगको गरिमाप्रति चिन्ता व्यक्त गरेका हुन्। पूर्व प्रमुख आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखलेल, नीलकण्ठ उप्रेती, अयोधी प्रसाद यादव, पूर्व कार्यवाहक प्रमुख आयुक्त दोलक बहादुर गुरुङले हिजो संयुक्त विज्ञप्ति जारी गर्दै राजनीतिक दलको पछिल्लो विवादबारे प्रचलित कानून र स्थापित नजिरका आधारमा यथाशीघ्र उपयुक्त निर्णय दिन आयोगलाई सुझाव दिएका हुन्। सत्तारूढ दल नेकपाभित्रको विवादलाई लिएर आयोगले गरेको कामप्रति उनीहरूले असन्तुष्टि जनाएका छन्। निर्वाचन आयोगले नेकपाको विवादमा निर्णय दिन सकेको छैन। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा प्रधानमन्त्री रोजगार कार्यक्रमले गाउँमै युवालाई काम। अहिले अब त्यस्तै हो, पहिला अब दुःख हो, रोजगार पाएपछि चाहिँ यसो अब गरे अब स्रोतहरू भयो। तलब सुविधामै सकिन्छ संवैधानिक आयोगहरूको बजेट, इन्धनमा करको बोझ, उपभोक्तालाई थप भार, सुगौली सन्धिको 205 वर्ष पूरा, सकल प्रति नेपालमा भेटिएन लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। नमस्कार, म नायिका रेखा थापा। अहिले कोभिड-19 को जोखिम हरेक समुदाय, धर्म वा जात जातिलाई उत्तिकै रहेको छ। त्यसमध्ये पनि HIV र क्षयरोग भएका व्यक्तिहरूलाई अझै यसको जोखिम बढी छ। त्यसैले यस्ता विभिन्न स्वास्थ्य समस्या भएका र नियमित उपचार चाहने व्यक्तिहरूलाई सहयोग गरौँ। स्वास्थ्य जोखिममा रहेका उहाँहरूलाई सहज वातावरण सृजना गरौँ, माया र सद्भाव बढाउँ। सही तरिकाले मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गरेमा कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारीको लागि निशुल्क हटलाइन नम्बर 1115-1133 र 1116 मा फोन गर्नुहोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र र सेभ द चिल्ड्रेनको सहकार्यमा जनहितमा जारी सन्देश। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराबको सूचना। 2077 माघ 7 गते बसेको सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको केन्द्रीय कार्यसमिति बैठकले सङ्घको 7औं महाधिवेशन तथा 15औं साधारण सभा यही फागुन 25 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिसकेको छ। त्यसका लागि यही फागुन 23 गते भित्र रेडियो सदस्यता नवीकरण गर्नुहुन तथा साधारण सभा एवं अधिवेशनका लागि प्रतिनिधि छनौट गरी पठाउनुहुन सम्पूर्ण सदस्य रेडियोहरूलाई अनुरोध गरिन्छ। प्रतिनिधि छनौटका लागि गत वर्ष फारम भरेर पठाउनुहुने सदस्य रेडियोहरूले पुनः यसपटक नयाँ निर्णय सहित यसअघि नै पठाइएको गुगल लिङ्कमा भएको फारम भरेर पठाउनुहुन अनुरोध गरिन्छ। फारमको लिङ्क नपाएको भए 01 52 60 671 मा सम्पर्क गर्न सकिनेछ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल, केन्द्रीय सचिवालय, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा तलब सुविधामै सकिन्छ आयोगहरूको बजेट शीर्षकमा खबर लेखिएको छ। अर्थ मन्त्रालयको रातो किताब अनुसार चालू आर्थिक वर्षमा राष्ट्रिय महिला आयोगलाई 12 करोड 24 लाख बजेट विनियोजन भएको छ, जसमा पदाधिकारी सेवा सुविधा 80 लाख, कर्मचारी तलब र प्रशासनिक खर्च 11 करोड 34 लाख रहेको छ। तर कार्यक्रम खर्च भने जम्मा 10 लाख मात्रै। यसैबाट बुझ्न सकिन्छ लक्षित समुदायको हक हित र अधिकारका लागि काम गर्ने आयोगहरूको ठूलो बजेट पदाधिकारी र कर्मचारीको तलब सुविधामै सकिन्छ। कार्यक्रमका लागि छुट्याइएको थोरै बजेट कनिका छरे जस्तो मात्रै हुँदा काम प्रभावकारी हुन सकेको छैन। अन्नपूर्ण पोस्ट दैनिकको पहिलो पृष्ठमा इन्धनमा करको बोझ शीर्षकमा खबर लेखिएको छ। पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चर्को मूल्य तिर्न बाध्य भएका छन्। इन्धनको मूल्यकै हाराहारी विभिन्न शीर्षकमा सरकारले राजस्व लिने गरेको छ, तर त्यसरी उठाइने राजस्वको सदुपयोग भने भएको देखिँदैन। यस्ता करको दर घटाउन सकिए उपभोक्ताले सस्तोमा इन्धन खरिद गर्न पाउने नेपाल आयल निगम स्रोतले बताएको छ। नयाँ पत्रिका दैनिकले सुगौली सन्धिको 205 वर्ष, नेपालको भूगोल र स्वाभिमान खुम्च्याउने सन्धिको सक्कलप्रति छैन शीर्षकमा खबर छापेको छ। नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी सरकार बीच सुगौली सन्धि भएको आज ठ्याक्कै 205 वर्ष पुगेको छ। नेपालीलाई मेची र काली बीच सीमित गर्ने यो संवेदनशील सन्धिको सक्कलप्रति भने नेपालसँग छैन। सुगौली सन्धिका आधारमा नेपालले 40,000 वर्ग किलोमिटर करिब 1/3 भूभाग गुमाएको छ, तर बचेको भूभाग पनि स्पष्ट सीमाङ्कन नहुँदा नेपालले त्यसबाट फाइदा लिन सकेको छैन। एकीकरण गर्दै फैलिएको गोर्खाली सैनिक र भारतमा उपनिवेश बनाउँदै लगेको ब्रिटिस सैनिक आम्ने सामने भएपछि सुगौली सन्धिको पृष्ठभूमि बनेको थियो। खास गरी गोर्खा राज्य विस्तार रोक्न सन् 1814 नोभेम्बर 1 मा बेलायतले नेपाल विरुद्ध एकतर्फी युद्ध विरामको घोषणा गरेको थियो। सन्धि खोज्नुपर्छ, अस्पष्ट विषय भारत र नेपालले समाधान गर्नुपर्छ, नेपाल भारत इपिजीका सदस्य महेन्द्र पी लामाले भन्नुभएको छ। पूर्व राजदूत दिनेश भट्टराईका अनुसार नेपालले अहिलेसम्म सुगौली सन्धिको सक्कल खोजी गरेको छैन, तर इतिहासविद रमेश ढुङ्गेलले भने सरकारी कार्यदलले यो सन्धिको सक्कल खोजेको तर भेटाउन नसकेको प्रतिक्रिया दिनुभएको परशुराम काफ्लेले लेख्नु भएको छ। पहिलो पृष्ठमा नै पत्रिकाले राजा वीरेन्द्र र उहाँका परिवारका नाममा रहेको सम्पत्ति संरक्षण गरी शिक्षा र स्वास्थ्यमा लगानी गर्ने उद्देश्यले 2064 मा स्थापना गरिएको नेपाल ट्रस्टमा खरबौंको चल अचल सम्पत्ति रहेको लेखेको छ, तर स्थापनाको 13 वर्ष हुँदा पनि शिक्षा र स्वास्थ्यमा 1 रुपियाँ पनि लगानी नगरेको विवरण सार्वजनिक गरेको छ। राजधानी दैनिकले 33 महिनामा 47.5 अर्बको आर्थिक अपराध शीर्षकमा पहिलो पन्नामा खबर छापेको छ। विभिन्न उपाय अपनाएर राजस्व छल्नेले बितेको 33 महिनामा करिब 47.5 अर्ब रुपियाँ राजस्व छलेर आर्थिक अपराध गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागले विभिन्न बहाना बनाएर सरकारी निकायका कर्मचारीसँगै मिलेमतो र सेटिङ मिलाएर यसरी अर्बौं राजस्व छलेको पाइएको उल्लेख गरेको छ। मुलुकलाई ठूलो घाटा पुर्याउन खोज्नेले आर्थिक अपराधीको जालो तोड्दै बितेको 2 वर्ष 9 महिनाका अवधिमा झण्डै 47.5 अर्ब रुपियाँ राजस्व छल्नेलाई धमाधम कानुनी दायरामा ल्याइँदैछ। 4 वर्षपछि बल्ल शिलान्यास शीर्षकको अर्को खबर छ। 2073-74 मै कार्यान्वयन सहमति भएको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना बल्ल सुरु हुँदैछ। राष्ट्रिय गौरवका रूपमा रहेको आयोजनाको शिलान्यास आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। साझा खबरमा अब हेलो CIN प्रस्तुत गर्दै हुनुहुन्छ सीता शर्मा। नमस्कार, म सन्देश दिदाल शुभकालिका गाउँपालिका वडा नम्बर 3 कालीकोटबाट बोल्दैछु। हाम्रो गाउँमा सुत्केरीलाई जो पोषण भत्ता हुन्छ सुत्केरी भएको समयमा दिइँदैन। त्यो कहिले दिन्छ, कहिले वितरण गरिन्छ? किनकि सुत्केरी भत्ता पोषण भत्ता त अलि सुत्केरी भएको समयमा दिनुपर्ने होला। यो त कयौं महिना बितिसक्दा पनि मिल्दैन। तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ शुभकालिका गाउँपालिकाका अध्यक्ष खडानन्द चौलागाई। सुत्केरी भत्ता नपाएको छैन, सुत्केरी भत्ता पाइरहेको छ। कुन स्वास्थ्य संस्थामा हो उहाँले कसै थाहा पाउनुभयो? वडा नम्बर 3 मा मेरो घर पनि 3 नम्बरमा भयो हुनाले हामीले सुत्केरी भत्ता अस्पतालबाट दिने र त्यसै अस्पतालले एकमुष्ट रूपमा महिनाको अन्तिममा
पालिकाबाट माग गरेर लिने गरिरहेको छ। उहाँले कसरी कहाँको कहिलेको कुरा गर्नुभएको मलाई जानकारी भएन। उहाँको को सूचना हुनुभएको थियो, जानु वडा नम्बर 3 को नेत्र आचार्य भन्ने इन्चार्ज हुनुहुन्छ स्वास्थ्य संस्थामा, उहाँ नेत्र आचार्य कहाँ गएर त्यही दिनै माग्नुहोस्, यदि त्यही दिन दिनुभयो भने मलाई फोन गर्नु होला। नमस्कार, म शीतल भण्डारी, मिलौली नगरपालिका वडा नम्बर 4 बैतडीबाट। गत वर्ष स्थगित भएको इपिएसद्वारा लिइने कोरियन भाषा परीक्षा यो वर्ष पनि सुरु हुन्छ कि हुँदैन भन्दै हामी 1 लाख भन्दा बढी विद्यार्थीहरू अन्यलमा छौँ। यसको कृपया आधिकारिक जानकारी गराइदिनु होला। तपाईको जिज्ञासा हामीले वैदेशिक रोजगार विभाग अन्तर्गतको इपीएस कोरिया शाखाका निर्देशक इन्द्र गौतम सामु राखेका छौं। अब त्यो एक्जामको विषयमा चाहिँ कुरा भइरहेको छ होइन। 2020 मा कोभिडको कारणले एक्जाम भएन। अब 2021 मा गर्ने भन्ने कुरा चाहिँ भएको छ। कोरिया पक्ष र अब नेपाल पक्ष बीचमा चाहिँ छलफलहरू चलिरहेको छ, तर कहिले गर्ने भन्ने फाइनल चाहिँ भइसकेको अवस्था छैन। अब कोरिया पक्षले गर्ने चासो देखाएको छ। अब अहिले त्यसको लागि पूर्वाधार तयारीको कामहरू भएको छ। यो वर्ष अब एक्जाम भयो भने पेपर बेस्ड एक्जाम हुँदैन, ट्याब्लेट बेस्ड एक्जाम हुन्छ, युबिटी भन्छ, त्यसरी गर्ने भन्ने तयारी छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया तथा गुनासो रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। म्यानमारमा हिजो सैनिकको विरुद्ध प्रदर्शनमा उत्रिएकाहरूमाथि सेनाले दमन गरेको छ। प्रदर्शनकारीमाथि गोली चलाउँदा कम्तीमा 38 जनाको मृत्यु भएको छ, जसलाई संयुक्त राष्ट्रसङ्घले सेनाले सत्ता हातमा लिए ताक्दै रक्तपातपूर्ण दिन भनेको छ। म्यानमारका लागि राष्ट्रसङ्घीय दूत क्रिस्चियन सारन ब्रुनरले निकै भयावह दृश्य समेटिएको भिडियो फुटेजहरू बाहिर आइरहेको बताउनु भएको छ। हिजो साँझ 10 जना प्रदर्शनकारीको मृत्यु भएको खबर आएको थियो। केही बेर अगाडि बीबीसीले 38 जनाको मृत्यु भएको लेखेको छ। जापानी अरबपति एसुक माएजाले आफूसँग चन्द्रमाको यात्रा गर्नका लागि विश्वभरका 8 जना सर्वसाधारणलाई आमन्त्रण गर्नुभएको छ। यासाकाले एकल मक्सले रकेटबाट सन् 2023 मा चन्द्रमाको यात्रा गर्दै हुनुहुन्छ। चन्द्रमाको यात्रा निशुल्क गरिने र विश्वभरिबाट 8 जना सामान्य नागरिकलाई छनौट गरिने पनि उहाँले बताउनु भएको छ। भारतको बायोमेट कोभिन्स खोपको प्रभावकारिता 81% रहेको दावी गरिएको छ। हिजो तेस्रो चरणको क्लिनिकल ट्रायलको नतिजा सार्वजनिक गर्दै कम्पनीले यस्तो दावी गरेको हो। र अमेरिकी राष्ट्रपति जो बाइडेनले मे महिनाको अन्त्यसम्ममा सबै वयस्क अमेरिकीले कोरोना भाइरस विरुद्धको खोप पाइसक्ने बताउनु भएको छ। 3 महिनाभित्र सबै अमेरिकीलाई खोप लगाइसकिने उहाँको घोषणा छ। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत हिजो भएको खेलमा उपाधि दावेदार खुमलटार युथ क्लबले जित हात पारेको छ। हिजो भएको खेलमा खुमलटारले बोइज युनियन क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। यस्तै हिजो भएको अर्को खेलमा नयाँ बस्ती युवा क्लबले टुसाल युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। र अस्ट्रेलियाले तेस्रो T20 क्रिकेटमा घरेलु टिम न्यूजील्यान्डलाई 34 रनले पराजित गरेको छ। जितसँगै अस्ट्रेलियाले 5 खेलको श्रृङ्खला जीवित राखेको छ। पहिलो 2 खेल जितेर न्यूजील्यान्ड श्रृङ्खलामा भने 2-1 ले अगाडि रहेको छ। रोजगार र विकास कार्यक्रम रोजगारीले स्थानीय खुशी, युवाहरू गाउँमै रोकी रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01-66-16-421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। चलाऊ इष्ट प्रज्ञा
अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विकास र रोजगारीका कुरा। सरकारले बेरोजगार युवाहरूलाई लक्षित गरी ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। धनकुटामा भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको बजेटबाट विकास निर्माणका कामले तीव्रता पाएका छन्। धनकुटाका स्थानीय तहमा यस कार्यक्रमबाट सड़क निर्माणदेखि पर्यटकीय क्षेत्रको विकासका कामहरू भइरहेका छन्। स्थानीय स्तरमा विकास पनि हुने, रोजगारी पनि पाइने भएपछि नागरिक पनि खुसी भएका छन्। सरकारले बेरोजगार युवालाई न्यूनतम रोजगारी दिने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेको हो। धनकुटाको महालक्ष्मी नगरपालिकामा 274 जनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सड़क निर्माण र पर्यटकीय क्षेत्रमा पैदल बाटो बनाउने काम गरिरहेका छन्। अहिले अब त्यस्तै हो, पहिला अब दुःख हो, रोजगार पाएपछि चाहिँ यसो अब स्रोतहरू भयो। ठिकै छ, अब गइरहेका छ हामीले। अब जुन बेरोजगार भएर न रोजगार अब हामीले गइरहेछौँ होइन, राम्रो भइरहेछ, गइरहेछौँ हामीले, अहिलेसम्म ठिकै छ। नगरपालिकाले सबै वडामा श्रमिकलाई परिचालन गरेको छ। कोभिड-19 को कारण रोजगारी गुमेका र न्यून आय भएका विपन्न परिवार 100 दिने रोजगारीमा जोडिएका हुन्। 100 दिन काम गरेपछि एकजनाले 51,000 रुपियाँ पाउनेछन्। महालक्ष्मी नगरपालिका अन्तर्गत वडा नम्बर 2 र 3 पर्यटकीय स्थल जाने सडक र अन्य सडक निर्माण लगायतका कामका लागि श्रमिक परिचालन गरिएको वडा अध्यक्षहरूको भनाइ छ। यो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा अहिले हामीले छनौट भइसकेपछि यहाँका बेरोजगारी युवाहरूलाई जो छनौट हुनुभएको छ उहाँहरूलाई गरिबता जो चाहिँ बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई हामीले रोजगार दिएका छौँ। तर हामीले विशेष गरेर यो केमा झरनाको चाहिँ पर्यटन पूर्वाधार विकासको निम्ति हामीले गत 2 वर्षदेखि संरचना निर्माण कामहरू सुरु गरिरहेका छौँ र रोजगारका हाम्रो साथीहरूलाई पनि 22 जनाकै टिमलाई अहिले पहिलो फेजमा हामी यो फुड ट्र्याक कम्प्लिट गर्नेमा खटाइरहेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी नभएको र बजेट सक्ने गरी मात्रै काम भएको चर्चा पनि छ। तर धनकुटामा भने कार्यक्रम प्रभावकारी भइरहेको महालक्ष्मी नगरपालिका रोजगार संयोजक गौरव कार्कीले बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अहिले महालक्ष्मीको 9वटै वार्डमा 9वटा आयोजनाहरू, बाटो मर्मत, कुलो निर्माण, ढल निर्माण लगायतका छन् भने 3टा आयोजना यहाँको पर्यटकीय सम्भावना बोकेको लेकुवा झरना जाने गत साल 76-77 को आर्थिक वर्षमा पनि केही सिँढीहरू बनाइएको थियो र त्यो पूर्ण भइसकेको थिएन र बाँकी त्यहाँसम्म जाने सिँढी बन्दैछ। स्थानीय तहले आफ्ना योजनासँगै प्रदेश र संघीय सरकारका कार्यक्रम र योजना पनि बस्ती स्तरमा सञ्चालन गरिरहेका छन्। ती कार्यक्रममा खटिने जनशक्ति दक्ष र पर्याप्त भने नभएको स्थानीय सरकारका जनप्रतिनिधि बताउँछन्। विदुर खवास, CIN रेडियो लालीगुराँस, धनकुटा। अब केही खबर संक्षेपमा। राष्ट्र बैंकले मोबाइल बैंकिङ र इन्टरनेट बैंकिङको दैनिक कारोबारको सीमा बढाएको छ। नयाँ व्यवस्था अनुसार अब मोबाइल बैंकिङमा दैनिक 2 लाख रुपियाँ, इन्टरनेट बैंकिङ र इन्टरनेट बैंकिङमा दैनिक 20-20 लाख रुपियाँसम्मको कारोबार गर्न पाइनेछ। र नेपालमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 3000 नागेको छ। गत 24 घण्टामा 1 र अध्यावधिक संख्या 233 मृत्यु संख्या थपिएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3010 पुगेको हो। सरकारले 23 गतेबाट ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरेको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्थानीय तहसँगको समन्वयमा ज्येष्ठ नागरिकहरूलाई अबको 3 दिनपछि कोरोना विरुद्धको खोप लगाउने जानकारी दिनुभयो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। जनै खटिरा आए के गर्ने? जनै खटिरा भनेको चाहिँ कीटाणुले गर्दा सूक्ष्म जीवाणु हुन्छ, चाहिँ पहिले शरीरमा हुन्छ, त्यो चाहिँ शरीर कमजोर पारेर बाहिर आउँछ। कमजोर भए हुन्छ त्यसपछि चाहिँ त्यो मौका छोपेर बाहिर आउने हो। धेरै चिन्ता नलिने, पोसिलो खानेकुराहरू खाने। अर्को जनै खटिरा भएको मान्छेलाई चाहिँ नछुने है, र अर्को ठेउला भएको मान्छेको छेउमा नजाने। जनै खटिरा ठेउला एउटै कीटाणुले गराउने भए हुनाले चाहिँ ठेउला पनि आउन सक्छ। त्यसलाई जोगाउने उपाय भनेको चाहिँ अलिकति चिल्लो बनाउने क्रिम्सहरू चाहिँ लाएर बस्नु पर्यो हैन। नेपाल कन्टेक्स्टमा तोरीको तेल हो, नरिवलको तेल छ भने लाउँदा हुन्छ। तोरीको तेल लाउँदाखेरि चाहिँ घामको एलर्जी बढी देखिने भए हुनाले लाउनु हुन्छ भने चाहिँ घाममा बस्नु भएन।
डाक्टर सुदीप पराजुलीसँग सीआईएनले गरेको कुराकानीको आधारमा तयार पारिएको सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सरकार र विप्लव समूहको वार्ता सहमति नजिक, निर्णायक वार्ता आजै गर्ने तयारी। नयाँ सरकार गठनका लागि खुला छलफल गर्ने प्रचण्ड नेपाल समूहको निर्णय। सरकारमा जाने कि नजाने काङ्ग्रेसमा द्विधार। नेकपा विवादमा निर्णय दिन निर्वाचन आयोगलाई दबाव, तलब सुविधामै सकिन्छ संवैधानिक आयोगहरूको बजेट। इन्धनमा करको बोझ उपभोक्तालाई भार। सुगौली सन्धिको 205 वर्ष पुरा सकल प्रति नेपालमा भेटिएन। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3000 नाग्यो। ज्येष्ठ नागरिकलाई खोप लगाउन स्थानीय तहसँग समन्वय गरिँदै। म्यानमारमा कुविरुद्धको प्रदर्शनमा बल प्रयोग, थप 38 जनाको मृत्यु। 3 महिनाभित्र सबै अमेरिकी नागरिकलाई खोप लगाइने। र बी डिभिजन लिग फुटबलमा खुमलटारको जित, नयाँ बस्ती र टुसालले अङ्क बाँडे। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रविन सायामीले बनाएको यो पनि शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा सांसदहरूले कोरोना खोप लगाएका छन् हिजो, त्योसँग जोडेर कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना सांसद खोप लगाउन ठिक्क परेका छन्। डाक्टरले खोप लगाउन खोजिरहेका छन्, तर अचानक सांसदले केही कुरा डाक्टरलाई भनेका छन्। माथि चाहिँ यस्तो लेखिएको छ, डाक्टर साहब दल अदल बर्दा रिगटा त लाग्दैन नि, होइन डाक्टर साहब? ढुक्क हो। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।